कहिले रिसाउनु हुँदैन कि के हो? रिस उठ्छ, म पनि मान्छे हो, भोक लाग्छ, निन्द्रा लाग्छ, रिस उठ्छ, माया पनि लाग्छ। एकदम शान्त खालको हुनुहुन्छ नि त। खै शान्त ठाउँमै बसेर होला नि अब। होइन शब्दको यस्तो ऊ भएको मान्छे रिसाएको बेलामा त त्यस्तो अरू जस्तो अजङ्ग हुने होइन नि त। बिस्तारै मिलाएर बोलीले मान्छेको त रेटतिर सटायर हान्नुहुन्छ होला दाइले, पुरा सटायर हानी शब्दमै। रिसाउँदा पनि मलाई शब्द फुर्छन्। होइन त्यही त त्यो हो नि, होइन हो त्यो हो नि। रिसाउँदा नि मलाई शब्दहरू फुर्छन्, त्यो अन्त्य अनुप्रास छन्द मिलाउन मन लाग्छ। हाँस्दा पनि खुसी हुँदा पनि छुट्टै राइमहरू मिलाउन मन लाग्छ, आउँदो रहेछ। र म सानैदेखि नै एक्लै गुनगुनाइरहेको थिएँ कि, एक्लै बाटोमा हिँड्दा पनि आफै दोहोरी खेल्ने कि, केटाले यसो भन्दा केटीले यसो भन्छ, यसो भन्दा यसो भन्छ भन्ने त्यो क्रिया प्रतिक्रिया आफूभित्रै चलिरहन्थ्यो। कम्पिटिसन आफैसँग गरेर त्यस्तो हुन्थ्यो मलाई। अनि त्यसपछि म सानैदेखि नै नाटकहरूमा पनि मन पर्ने, अनि रेडियो नाटकहरू दसैँको बेलामा आउँथ्यो नि, त्यो देवी र राक्षसको, त्यति बेला आफै देवी बन्ने, पख दैते तँलाई आज म भस्म गर्नेछु भन्ने। त्यसपछि फेरि हे देवी, तिमीले मैले भनेको किन मान्दिनौ, मसँग हिँड भन्ने आफै त्यस्तो संवाद आफै गरिरहेको थिएँ। अनि किन होला मलाई यस्तो आउने जस्तो लाग्थ्यो कि मलाई। अनि कलाकारमा हुनुपर्ने गुण त्यो रहेछ कि जस्तो लाग्यो फेरि अहिले आएर। त्यो बेस्ट खतरा रहेछ, त्यो देवीको आवाज पनि खतरै निकाल्नु भयो। सन्चै हुनुहुन्छ भनेर भाइरल हुने पनि मै हो। बहिनीले भन त्यही हो, सन्चै हुनु त सुरुमा भन्नु दामी यार बाबालाई। खतरा दाइ, त्यो क्वालिटी चाहिँ दाइ। त्यसपछि तपाईँ केटीको आएर गीत गाउनुहुन्छ त्यसपछि? मैले पहिला गाउँथेँ, आजभोलि अलिक बुढेसकाल लाएर हो कि अलि पहिला आउँथ्यो मलाई बिमा कुमारदुराको स्वर बना भने भनेदेखि आउँथ्यो। आजभोलि अलि उमेरले पनि होला अनिदो भइयो, कहाँ कहाँ देश विदेश हिँड्नियो, कहिले खाइयो कहिले भोकै हिँड्नियो, भोकै हिँड्यो, भोकै पनि हिँड्यो। मतलब अहिले त भोकै हिँड्यो, अर्गनाइजरहरू भाग्यो होला कहिले हुन्छ के अरे लिफ के भन्छ गरे त्यो चेक दिएर साट्ने बेलामा छैन, पछि कल गर्न पर्छ, झगडा गर्न पर्छ, त्यस्तो पनि छ। कतै आफूले भनेको भन्दा नि अझै बढी पनि दिनुहुन्छ, कतै चेक